Hello, Namaste, Sampuna, Sathir, Laswakacha, Rubi Rai Mukbang channel, Sathiru, Sandaje, Ajapani Machi Mukbang video, Raisakekosu, Ani Sathiru Derejana La Tachadeza, Miroze Egdom, Hebret of Pork Jay, Ani Egdomi Estobanara Pakinjel Panakosu, Ani Keema Noodles, Sathiru, Egdome famous Keema Noodles, Ani drink my Anira Duce, Sathiru. सुरु देखि अन्तिम सम्म हेरेर साथ दिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्दिनु होला धेरै साथ सपोर्ट मिल्ने छ भन्दै म चाहिँ सुरु गरे साथीहरू अनि यो चाहिँ Keema Noodles चाहिँ साथीहरू मैले बाहिर देखि ल्याएको अनि सेलाई पनि सकेको छ त्यही भएर म सुरु गर्छु तपाईहरू चाहिँ अन्तिम सम्म हेरेर साथ दिनु होला साथीहरू ल साथीहरू एकदम स्पाइसी मिठो एकदम धेरै पाकिन्जेल भएको छ यो चाहिँ Bosta. Quatro vasos. बौद्धकोमा चाहिँ एकदम सागहरु के लाएर एकदम मिठो थियो यो चाहिँ मैले आज उता बानेश्वरबाट लिएको साथीहरु मिठै छ यो पनि सागहरु चाहिँ के थियो नुन चाहिँ कडा रहेछ कस्तो नुन कडा भयो मलाई त नुडल्समा मैले यो टेस्ट नै गरिन साथीहरु एकैचोटि प्याकिङ लिएको थियो प्लेटमा यसमा राखे अनि भिडियो बनाउन बसिहाले नुन चाहिँ कडा रहेछ म खाइ सक्दिन होला कस्तो कडा छ
ल साथीहरु आज चाहिँ मैले यो खान सकिन एकदम धेरै नुन कडा भयो अनि मैले चिसो पनि एकदम बेसी खाए त्यही भएर यति यो बङ्गुरको बोसो पनि उभियो नुन चाहिँ एकदम कडा रहेछ मैले भनिहाले मैले टेस्ट नगरी नै यहाँ प्लेटमा खनाए नुन कडा भयो यति चाहिँ उभियो साथीहरु हस त सुरुदेखि अन्तिम सम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला नयाँ साथीहरूले सब्स्क्राइब गरिदिनु होला फेरि यस्तै भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट बिदा चाहन्छु साथीहरू बाई बाई